प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाज्यूलाई आफ्ना भनाइहरू राखिदिनुको लागि अनुरोध गर्न चाहे। सर्वप्रथम त मैले के अनुभव गरेँ भन्छ कि हाम्रा विभिन्न धर्महरू रहेछन्। किराँतहरूको एउटा तरिका रहेछ, बुद्धिस्टहरूको अर्को तरिका रहेछ, इस्लामहरूको अर्को तरिका रहेछ, इसाईहरूले अर्को तरिका भिडाएको छ। त्यसपछि गएर चाहिँ अर्को तरिका चाहिँ यो हिन्दूहरू छ। 4-5वटा धर्महरूमा अन्तर के हुन्छ त भनेर खोज्छु म, त्यही क्रममा छु। त्यो अन्तरलाई मैले कसरी हेर्नु खोजेँ भनेर कि सबभन्दा पहिले ईश्वर भनेको कसलाई बुझ्छ भनेर चाहिँ हेर्नु खोजेँ। त्यो साँच्चै देवता भनेको हो, देवता ईश्वर परमेश्वरमा फरक हुन्छ यो भएर यो किसिमको हिसाबबाट हेर्दै हेर्दै त्यो चिन्तनमा के रहेछ तरेली रहेछ। हिन्दूहरूले बुझ्दाखेरि चाहिँ कसरी बुझ्दो रहेछ भने ब्रह्मसँग लगेर कस्मिक इनर्जीसँग। अब इस्लामहरूले जोड्यो भनेदेखि चाहिँ अल्लाहसँग जोड्दो रहेछ, अल्लाह भने पनि कस्मिक इनर्जी। लिम्बूहरूले जोड्यो भनेदेखि तागेरासँग जोड्दो रहेछ, तागेरा भनेको पनि त्यही इनर्जी हुन्छ। तर इसाईहरूले जोड्यो भनेदेखि भन्न जान्छ, इसाईहरूले कहाँ ल्याएर जोड्दो रहेछ भनेदेखि जिजसमा लगेर। जिजस भनेको जन्मेको मान्छे हो। अब जन्मेको मान्छे देवता हो कि ईश्वर हो कि परमेश्वर हो कि हो, यो प्रश्न चाहिँ हामीले सोच्नु पर्छ। मान्छे मरिसकेपछि कहाँ जान्छ भनेर भनेदेखि त्यसमा पनि अचम्मको विभेदहरू देखिन्छ। किराँतहरूले भन्यो भनेदेखि के देखिँदो रहेछ भन्दाखेरि पुर्खा कहाँ जान्छ भन्ने। हिन्दूहरूले भन्यो भनेदेखि चाहिँ त्यो पुर्खाकोमा जाने एउटा बाटो छ, पितृकोमा जाने अर्को बाटो छ, मोक्षको अर्को बाटो छ। बुद्धिस्टहरूले बुझ्यो भनेर चाहिँ के भन्दो रहेछ भने अब ब्रह्ममा जान्छ जान्ने थाहा छैन, आत्मा र परमात्मा जोडिन्छ कि जोडिँदैन त्यो पनि थाहा छैन। तर यति थाहा छ कि उसका रहरहरू बाँकी छ भने जन्मिन्छ, नत्र भए जन्मिन्छ। इस्लामले र इसाईहरूले भन्नु पऱ्यो भने उनीहरूले के बुझ्दा रहेछन् भने त्यो त परमेश्वरले सोचिदिनुहुन्छ, सक्यो त्यो कुरो भनियो, अब सक्यो त्यति हुन्छ। अनि चिन्तनको तरेलीहरू हुँदो रहेछ। अब मलाई लाग्छ अबको पुस्ताले त्यो तरेली थाहा पाएर साँच्चै मेरा पुर्खा कति गहिराइमा रहेछ, अब साँच्चै अर्को पुर्खासँग मैले सिक्ने के हो, यो किसिमको ढङ्गबाट अबको शिक्षा जानुपर्छ भनेर पहिलो मैले। दोस्रो चाहिँ नि हामीसँग चिन्तन गर्ने आधार कति राम्रो रहेछ भने शास्त्रको आधार पनि छ, अनुभवको आधार पनि छ, पश्चिमी आधार पनि छ। तीनवटा आधारहरू छ। शास्त्रको चिन्तन एउटा हो जो चिन्तनले हामीलाई बाटो दिन्छ। बाटो के दिन्छ, कहाँ हो के हो भनेर भन्नु पऱ्यो भने म कहाँबाट जन्मेँ, कसरी जन्मेँ, अब जान्छु कहाँ भनेर भन्नु पऱ्यो भने शास्त्रै खोज्नु। त्यो हिन्दूले शास्त्र खोजे पनि शास्त्र खोजे पनि हुने, किराँतले खोजे पनि हुने, इस्लामले खोजे पनि हुने, इसाईले खोजे पनि हुने। त्यो शास्त्र एउटा आधार हुन्छ, त्यही आधारमा हामी बोल्दा त्यसो भएपछि एउटा तरिका के हो भन्दै शास्त्रको आधार, दोस्रो अनुभवको आधार हो। अनुभवले के कुराकानी जनाउँछ, अघि दुईजना साथीहरूले भन्नुभयो कति पीडा छ, अछुत हुनु अछुत बनाइनु भनेर त अपराध मध्येको हो। बजारमा कुराकानी गर्नुभयो, म बजारमै गएर चाहिँ न्यु खोजेको छु। त्यो देवताको मन्दिरमा पूजा गर्ने को हो भनेर सोधेँ, देवीको मन्दिर बाहुनहरूले गर्छन् भने। मैले भने बाहुनले पूजा कहिले गर्छन्, सबै दिन गर्छन्। त्यो महिनाको 4 दिन पनि पूजा हुन्छ कि हुँदैन भने हुन्छ। किन पूजा गरे, किन छोको देवीलाई, तपाईँ बदमास हो भने मैले किन भनेर भन्नुभयो। देवी नसुनी भएको बेलामा बाहुनले सुन्नुहुन्छ, कहाँ छ तपाईँको शास्त्र छैन। त्यसो भएदेखि तपाईँले दलितलाई अछुत भन्न पाउनुहुन्छ को त। यसरी न्यु खोज्यो भने एउटा बाटो अनफोल्ड हुन्छ। त्यस्तो किसिमको हिसाबको अनुभवलाई शास्त्रसँग चुनौती गर्दै बाटो निकाल्न सकिन्छ। अर्को बाटो अर्को चाहिँ नि यो अनुभव पनि छ, पश्चिमी ज्ञान पनि छ। किनभने हामी कति पश्चिमी ज्ञानसँग जोडिनुपर्ने पनि छ। किनभने हामी छुट्टै भएर यो विश्व हाम्रो होइन भनेर भन्न सक्दैन। हाम्रै सबै चिज ठिक छन् भनेर भन्नुको एउटा मूर्खाइ हो, एउटा मूर्खाइ भनेको त्यो। किनभने हाम्रा कति कुराहरू ठिक छैन। जस्तो यहाँले देख्नु भएको छ, मैले बोलेको माइक मेरो नेपालीले बनायो, न हिन्दूले बनायो, न बुद्धिस्टले बनायो, न इस्लामले बनायो त अर्कै। उसका कुराकानी हामीलाई कति कायदा भएको छ। त्यसो हुँदाखेरि चाहिँ हामीले सोच्ने मान्नुपर्ने उसका कुरालाई पनि निषेध गर्ने भयो।
त्यसलाई लिँदै लिँदै जाने किसिमको तरिका गर्नुपर्दछ। भोलिको विद्यार्थीले यो चिन्तन चाहिँ बनाउनुपर्छ भनेर मैले दोस्रो कुरो पनि देखेँ। तेस्रो मैले के देखेँ भने अन्तर पुस्ताको कति राम्रोसँग भन्नुभयो तपाईँले, एकदमै म आभार व्यक्त गर्छु। म मेरै घरमा हेर्छु, म सन् 1996 देखि यो जातीय छुवाछुत मुर्दाबाद भन्दै हिँडिरहेको लागिरहेको छु। मेरो घरमा त्यसरी चिन्तन हुँदैन। मेरो घरमा त्यो आमा हुँदाखेरि पनि हुँदैन थियो, आमा सकिए पनि हुँदैन। किन हुँदैन भने म कन्भिन्स छु, मेरो टाउको पखालेको छु। त्यो टाउको पखाल्नु पर्ने जरुरी। बाहुनको टाउको पनि पखाल्नु पर्यो, दलितको टाउको पनि पखाल्नु पर्यो, जनजातिको टाउको पनि पखाल्नु। किनभने हामीसँग उधार नेवार जनजाति भनेर भनौँ, रूपा सुनारको निम्ति त्यत्रो त्यस्तै किसिमको हिसाबले बाहुनले गरेको बदमासी मैले राम्रोसँग भन्नु। यस्ता बदमासीहरू थुप्रै भएको छ। त्यो जातमा मात्रै बस्दो रहेनछ, त्यो चिन्तनमा बस्दो। चिन्तनमा बस्यो भने त्यो चिन्तन धोइ पखाली गर्ने तरिका के हो, गरेर हेरौँ के हुँदो रहेछ, खाएर हेरौँ के हुँदो रहेछ, छोएर हेरौँ के हुँदो रहेछ, सँगै बसेर हेरौँ के हुँदो रहेछ। यो किसिमको प्रश्न अब चुनौती गर्नुपर्ने बेला हो। युवाहरूले गर्ने भनेर भनेको मलाई विश्व हिन्दू परिषदले वा युवाहरूले गर्ने भनेर भनेको यो किसिमको चुनौती, जहाँ विद्यार्थीले युवाहरूले प्रश्न गर्नु सिक्छ। प्रश्न आफैले आफैलाई गर्छ, आफ्ना धर्मलाई गर्छ, आफ्नो छिमेकलाई गर्छ र त्यसपछि अगाडि यो तरिका चाहिँ अवलम्बन गर्नुपर्छ। मलाई लाग्छ त्यसो गर्यो भने अन्तर पुस्ताको चिन्तन मिलाउन सक्छ। कहिलेकाहीँ अन्तर पुस्ताको चिन्तन भनेको कस्तो हो भने पुस्ताले जस्तो अघि आएर देख्नुभयो त्यहाँ चरु हो मिलाएको के फोकटिया काम गरे हाल्छ। यसो हेर्दाखेरि फोकटिया काम, चामल हालेको छ, तिल हालेको छ, घिउ हालेको छ, त्यो वाइहात हो नि त। यसो हेर्दा त वाइहात हो, भौतिक आँखाले हेर्दा त नाइ भन्नुपर्ने छ। तर एकचोटि विचार गर्नु त, चामल, तिल र त्यो के भन्छ जौ, यो तिनवटा चिज र घिउ मिसाएर तपाईँले चाहिँ चरु होम्नु हो भने त्यसले कति टन अक्सिजन उत्पादन गर्छ सक्नुहुन्छ। त्यो अक्सिजन उत्पादन गर्छ भनेर भन्ने बुद्धि चाहिँ नि पुर्खाले भनेन होइन त। उनले चरु होम्नु मात्रै सिकाएन, हामीले अक्सिजनको कुरो मात्रै जाने। दुईवटा जोडौँ नि त, यो जोड्यो भने पुस्ता पनि जोडिन्छ, ज्ञान पनि जोडिन्छ। त्यो अचम्मको कुरो कहाँनिर रहेछ। यस्तो बारेमा खोज तलास गर्ने खालको पुस्ता अबको शिक्षाले ल्याउनुपर्छ, अबको शिक्षा त्यसरी जानुपर्छ भनेर मैले देख्छु। अर्को यो समुदायको ज्ञान, म काकीसँग कुराकानी गर्दै थिएँ। यो समुदायको ज्ञान भनेको यति अथाह छ, त्यो समुदायको ज्ञानसँग हाम्रा ज्ञानहरू त फुच्चा केटाकेटी जस्तो हो। किन मन्दिर भनेर भने सानो सानो कुरामा एकचोटि हेर्नुभयो भने पेट दुखिहाल्यो भनेर भने जान जात्यो अलिकति खरानी यसो पानीमा मिलाएर राख अनि भोलि बिहान उठेर खाइदिनु बस भइहाल्छ। कति छिटो भयो। खरानी र पानीमा के हुन्छ भन्ने जान्दैन। खरानी र पानी त्यो बेस हो कि अल्काली हो कि वा चाहिँ के हो भनेर भने छुट्याउनु जान्दैन। तर उनलाई के थाहा छ भने त्यसको पानीले जुका मर्छ भने, त्यो जुका मर्छ भने जुकाको औषधि बनाउने बुद्धि र त्यसको बुद्धि हो। अब बुद्धि एकातिरबाट जोड्ने, अब यसो गर्न सक्ने किसिमको तरिका भयो भने पुर्खाको अथाह ज्ञानलाई हामी आधुनिक ज्ञानसँग लगेर जोडेर कामहरू नयाँ नयाँ कामहरू गर्न सक्छौँ। त्यो चाहिँ सिर्जना युवाहरूले गर्न सक्छौँ भनेर भन्ने मैले देख्छु। वास्तव कहिलेकाहीँ यो धर्म र मतको बारेमा विवाद भइरहेको छ। धर्म भनेको हिन्दू, बुद्धिस्ट, इस्लाम वा किराँत वा इसाई वा यहुदी यो कुरो पनि होइन। यो भनेको मत भन्नु र धर्म भन्नुमा फरक छ। हाम्रा पुर्खाले सिकाएको तरिकाहरू हेर्नुभयो भने, वेदलाई पल्टाउनु हो भने धर्म भनेको के हो भनेर भन्दा ऋग्वेदले बुझ्ने भाषा रीत, यो आएको रीत भने के हो भनेर भन्दा त्यो ब्रह्म बुझ्न सक्ने तागत चाहिँ धर्म। तपाईँ पछाडि आउनुभयो भने 10वटा बुँदा नै राखिएको छ। धर्म भने के हो भने सहनशीलता धर्म। सहनशील हुनुलाई कसलाई जहर लागेको छ। यो किसिमको ढङ्गबाट चिन्तन गऱ्यौँ भने मतहरूमा पनि मिलाउन सक्ने छ। त्यसपछि अबको केटाकेटीले धर्म र मतलाई छुट्याउन जान्नुपर्छ। मतमा विवाद गर्नुपर्छ, धर्म स्वीकार, धर्म साझा हुन सक्छ, मत भिन्न। यो चिन्तन अबको युवाहरूलाई बनाउन सक्यो भने त्यसले अर्को पाटो दिन्छ। जबकि हाम्रो विद्यार्थीहरू, हाम्रो युवाहरू सृजनात्मक
नयाँ विश्लेषणात्मक क्षमता बोकेर आउँछन्। एउटै मात्रै झन्डा यो ठिक यो बेठिक भनेर भन्ने गाउँछ। अर्को मैले यहाँसँग भने के भने भोलिको निम्ति हाम्रा युवाहरूले सम्भावनाको खोजी गर्नुपर्ने अवस्था। किनभने अहिले हाम्रो निम्ति सम्भावना के छ भनेर भन्यो भने अचम्मको सम्भावना रहेछ। केही दिन अगाडि मैले 1 देखि 12 क्लाससम्म दलितहरूका सिपहरूको मात्रै, अब 1 देखि 12 क्लाससम्मै दलितका सिप पढाउँदै जाउँ, भोलि चाहिँ त्यसलाई दलितको कलेज बनाऊँ, भोलि त्यसलाई दलितको विश्वविद्यालय बनाऊँ र विश्वका मान्छेहरू हाम्रो सिप र ज्ञानलाई बुझ्ने किसिमको ढङ्गले आओस्। यो किसिमको हिसाबले पाठ्यक्रम तयार पार्नु। दलित साथीहरूलाई मैले सेयर गरिरहेको छु, उहाँहरू संवादमा हुनुहुन्छ। अब कसरी जाला त्यो अर्को कुराकानी हो। मैले सपना देखेको चाहिँ विश्वविद्यालय, त्यो विश्वविद्यालय जहाँ गएर चाहिँ हाम्रा पुर्खाको दलितको सिप त्यहाँ दर्शन पढोस् विद्यालय। दर्शन, दलितको दर्शन भनेको के हो भनेर तपाईँले हेर्नु हो भने जल, जमिन र त्यसपछि गएर यो के भन्छ वायु, यो तीनवटा कुराको संयोगबाट सारा सामग्रीहरू उत्पादन हुन्छ भनेर दलितको दर्शन। तपाईँले हेर्नुभयो भने चाहे त्यो दमा बनाउनुहोस्, चाहे त्यो चाहिँ दमामा माथि छाला भर्नुहोस्, चाहे तपाईँले त्यहाँ बाजा बजाउनलाई जान्नुहोस्, त्यो त्यत्रो दर्शन यति राम्रोसँग लुकाएर राखिएको हैसियत। अब दलितको दर्शन पढाउन विश्वभरिको मान्छे बोलाउन सक्छ। विश्व हिन्दू परिषदको हुनुहुन्छ, विश्वभरिको मान्छे पढाउँ उपाय छैन। उहाँहरूका कला कौशल देशमा यति धेरै छन्, हामी त्यो कला कौशल सङ्कलन गरेर राखेका छौँ। झन्डै 350 भन्दा बढ्ता देशभरिका दलितको कला कौशल हामीसँग छ। अब त्यसलाई हामी कहाँ लगेर राख्ने भनेर ठाउँ नभएर त्यो कला कौशल आफैमा पढ्ने विषयवस्तु, म्युजियम, गतिलो स्कुल, कलेज, विश्वविद्यालय जे भन्नु त्यो किसिमको कुरो अब केटाकेटीहरूले पढ्नु पर्नुपर्छ। त्यो खालको ढङ्गको भयो भने उसले एप्रिसिएसन गर्नु थाल्छ। माने हाम्रो मान्छेहरूको हो यो त अचम्मको कला पो रहेछ। जनजातिको सिप कति राम्रो सिप छ, त्यो सिप कसरी हुन्छ, बाहुन क्षेत्रीयको सिप कति राम्रो छ, अनि मधेसीको सिप कति राम्रो छ। ती सिपहरूको सङ्कलन र त्यसको विज्ञता शिक्षकको हुन्छ, तिनै हुन्छ। अनि शिक्षक पनि उनै, सिप पनि उनको, बजारमा एकत्व भएको, बजारको मोनोपोली पनि उनको। यो किसिमको ढङ्गबाट अगाडि बढाउन सक्यौँ भने हाम्रो निम्ति जब क्रिएसन भनेको गाह्रो छ। अहिले तपाईँहरूले हेर्नुभयो भने शिल्पकारहरूको ढङ्ग रङ्ग हेरिरहेको छु। म एकजना एमफिल गर्दै गरेको विद्यार्थीको थिसिस भक्तपुरको, त्यसले के भन्छ शिल्पकारितामा भएको ज्ञान पनि अचम्मको ज्ञान हो। यहाँलाई याद होला शिल्पकारहरूले अथवा चाहिँ त्यो काठको सामान बनाउनेले बुद्धि कहाँबाट ल्यायो होला भनेर भन्नुभयो भने तपाईँलाई याद होला कि उसले चाहिँ के गर्दो रहेछ भने त्यो टोलमा एउटा समूह हुँदो रहेछ। त्यो समूहमा बसेर उसले चाहिँ के गर्दो रहेछ भने सबभन्दा पहिले विश्वकर्मा बाबालाई पूजा गर्छ। त्यो पूजा गरेर टाउकोमा त्यो हतियार राख्दो रहेछ र त्यो ध्यान गरिसकेपछि त्यहाँबाट आउने ज्ञानबाट सुरु गर्दछ। अचम्म छ। यही भक्तपुरमा पत्याउनै नसकिने खालको ज्ञान छ। विश्वकर्मा बाबाको पूजा गरेर शिल्पकारले काठको काम गर्न सक्छ भने पत्याउनुहुन्छ? ट्रेनिङ कसरी चाहिन्छ? ट्रेनिङ नै हुँदैन। एक अर्कोसँग सेयरिङ गर्ने आपसमा अचम्मको चलन चल्ती रहेछ त्यो शिल्पकारसँग। त्यो सेयर गर्ने किसिमको कुराकानीबाट मजासँग हुँदो रहेछ। अब त्यो शिल्पकारिता अहिले यति राम्रोसँग फस्टाएको छ। इन्जिनियर पढाएको एउटा छोरोले 20,000 रुपियाँ कमाउँदो रहेछ, बाउ शिल्पकार भएको 50,000 रुपियाँ कमाउँदो रहेछ। अचम्म। इन्जिनियर बनाउने कि अब शिल्पकार बनाउने। अब भोलिको निम्ति हाम्रो चाहिँ त्यो शिल्पकारितामा इन्जिनियरिङ खोजाउने किसिमको ढङ्गमा कसरी छ, यो किसिमको प्रक्रियामा अब हामी जानुपर्छ। जसले गर्दाखेरि भोलिको पुस्ताले के हुन्छ भने नयाँ नयाँ किसिमको ज्ञान, सिप र त्यसपछि सक्षमता हुँदाहुँदै गएर चाहिँ के भने विश्वका मान्छे यहाँ आएर सिक्नु। यो किसिमको तागत हामीले जुन बनाउन सक्छौँ भनेर भन्ने मैले देखेँ। अर्को समसामयिक विषयवस्तुमा संवाद, जहाँनिर दलितको छुवाछुतको बारेमा म कति वर्षदेखि भनिरहेको छु, दलितका साथीहरूसँग बारम्बार भनिरहेको छु। मैले भने सन् 1996 देखि हिँडिरहेको छु अहिलेसम्म। यसलाई मुभमेन्टै चलाउनु, स्कुलमा, कलेजमा, बच्चामा त्यहाँ गएर संवाद गर्नु। के हो यो? मान्छेले मान्छेलाई छुँदा पनि जात जाने? के अचम्म
मान्छेले एउटाले त्यहाँ गएर देउता पूजा गर्नु हुने, अर्कोमा नहुने किन हो? आफैले मन्दिर बनाउने, आफैले भित्र पस्न पाउने के हो यो किसिमको प्रश्नहरू चाहिँ गर्ने किसिमको संस्कार हामीले युवाहरूलाई बनाउन सक्यौँ भने पहिले राइटली क्याप्चर गर्नु भएको छ। किनभने त्यो पल्लो छोराछोरीहरूको कुरा अब बाबुआमाले नसुनिकन थाहा छ, किनभने बुढेसकालको सहारा त तिनै छ। अरूले पाल्दैन, अहिले न्यु खोज्यो भने खाना पाउँदैन, किन बाध्य भएर बस्छ, नगरिन सुखै छैन। अब यो किसिमको ढङ्गबाट अब मुभमेन्टै चलाउँ, बडो राम्रो काम सुरु भएको छ। म दुईजना विश्व हिन्दू परिषदका त्यसपछि युवा परिषदका दुवैजना हस्तीहरूसँग आभार व्यक्त गर्छु, किनभने हामी चाहिँ धेरै अगाडि कर्मकाण्ड महासङ्घवालाहरूसँग बल गरेर चाहिँ बल गऱ्यौँ, तर त्यो पुग्याउन सकिएन। धर्मसभावालाहरूसँग बल गऱ्यौँ, अझै बल पुगेको छैन। अब यहाँहरूले यो कुन ढङ्गले चाहिँ बगानबाटै सुरु गर्ने भनेर भन्नुभयो, साह्रै राम्रो कुरोकानी गर्नुभएको छ। यो अभियान चलाउँ, हाम्रा पुर्खाले गरेको अपराध हो, हामीले त्यो अपराध स्वीकार्नुपर्छ र त्यसको हामीले चाहिँ क्षमा माग्दै ल है हामी यसो गरौँ भन्दा हामीले हिम्मत बनाउनुपर्छ। यसको किसिमको बारेमा, महिलाको बारेमा होला, त्यस्तै जनजातिको बारेमा होला, भाषाको रूपबाट हामीले गरेको अवहेलनाको कुराकानी होला, यी सबै कुराहरूलाई अब विश्लेषण गर्ने तागत स्कुलको केटाकेटी, क्याम्पसको केटाकेटी, विश्वविद्यालयको केटाकेटीहरूमा त्यो चिन्तन अभाव, त्यसको निम्ति मुभमेन्ट चलाउनुपर्छ। म हिजो मात्रै 5वटा स्कुलको सञ्जालमा संवाद गर्दै थिएँ। त्यो संवादमा एउटा स्कुलले चाहिँ के गरेको रहेछ भन्दा त्यो बडो राम्रो तरिका, मलाई सर्वपाको बडो राम्रो तरिका रहेछ। उहाँको तरिका के रहेछ भने समसामयिक विषयवस्तुमा विद्यार्थीहरूसँग संवाद गराउने तरिका। त्यो समसामयिक विषय त के हुनसक्छ, रुकुमको जारीको कहानी एउटा संवाद हुन्छ, रूपा सुनारको अर्को किसिमको कहानी होला, वा अर्को कुनै महिलामाथि भएको विभेदको अर्को कहानी होला। यस्ता कहानीहरूको बारेमा युवाहरू के भन्छ, गर्ने के हो, यो किसिमको प्रक्रिया सुरु भयो। म सम्मान गर्छु। त्यस्ता किसिमको ढङ्गको अभियान अब त्यसैगरी चलाउँ। यो खालको शिक्षा चाहिन्छ। र अन्तमा मैले चाहिँ के देख्छु भने प्रविधि मैत्री भयो केटाकेटीहरू। मैले समात्दाखेरि कलमसँग यो कागज र कलम समातेँ, मैले समात्दाखेरि चाहिँ मोबाइल समातेर पढेँ। फरक देख्छ। म कपाल फुलेको मान्छे, बहिनी भर्खरको जवानमा। दुईटाको फरक किन हुँदो रहेछ भने प्रविधिसँग मैत्री, म हलोसँग मैत्री। मैले हलो समाउन जान्दछु, कोदालो समाउन जान्दछु, त्यसैले म त्यसमा गर्व गर्छु। मैले मोबाइल समात्न जान्छु त अब त्यो प्रविधिसँग जोडेको सुखै छ। त्यो चाहिँ प्रविधिसँग जोड्दै आधुनिकतासँग ल्याउँदै पुरानो कुरोसँग लड्दै कसरी हलो र प्रविधि कसरी जोड्न सकिन्छ। जस्तो यहाँले हेर्नुभयो होला, मदन राईले खोटाङमा स्कुल चलाउनु भएको छ। उहाँको स्कुलको के अरे भनाइ नै के हो भनेदेखि जसरी योगीजीको यहाँ भनाइ राख्नु भएको छ, त्यसै गरी उहाँको भनाइ के हो भने कोदालो, कम्प्युटर, ज्ञान। कोदालोसँग विद्यार्थी जोडिनै पर्छ, कम्प्युटरसँग विद्यार्थी जोडिनै पर्छ, क्यामेरासँग विद्यार्थी जोडिनै पर्छ। दिनभरि के गरिस्, क्यामेरामा राख, त्यही कुराकानी कम्प्युटरमा हेर, त्यहाँबाट काम गर भनेपछि गरेर पनि खाँदो रहेछ, पढेर। यस्ता किसिमका तरिकाहरूमा अब नयाँ विद्यार्थीहरूलाई भन्नुपर्छ। यो अवसर दिनुभयो, अवसरको निम्ति आभार व्यक्त गर्दै आफ्नो यही टुङ्ग्याउँछु। धन्यवाद।